सभापति महोदय, चौरजारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको, जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको, नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विग लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहार पछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिकै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारमा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज दिक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ, त्यहाँ कुनै राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय अन्य सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाउँ, सभामुख महोदय सभामुख महोदय मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरण बारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ, मैले बोल्न नपाउने कुरा महोदय मैले पनि बोल्न पाउनुपर्छ, त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ। संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस् उहाँको भनाइ टुङ्ग्याउन दिनु, सम्हालिनुहोस्, बस्नुहोस्। सभामुख, त्यहाँ 12 जना अहिले गिरफ्तार, प्रहरीले गिरफ्तार, म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख। त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ म, त्यहाँको जनताको जनप्रतिनिधि हुँ, मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, कताको बारे मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मान्य सदस्यहरू अहिले बस्नुहोस्, यसलाई यो निकै गम्भीर घटना हो, यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, आफ्नो भनाइ राख्नुभयो, अहिले बसिदिनुहोस्, मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनु पर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनु पर्छ। संसदमा मैले बोल्न पाउँछ भने संसदमा तपाईहरुको सुनुहुन्छ हैन, ध्यानको सुनले किन नपाउँछ उहाँलाई भनाइ टुङ्याउँछ। मैले पनि समय मागेको छु, मैले बोल्न किन नभने सभामा हो त भनाइ टुङ्याउनु। मैले कसैको कुनै मन्त्रीको जवाफ दिँदै छैन, मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो। सभामा हो त अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन, अधिकार छ। अब भनाइलाई टुङ्याउनुहोस्। मान्य सदस्यहरू म के मान्य चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर अन्य सदस्यहरू लागि संसदले बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, सर्कल अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्छु। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्, त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन